यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली सेना हरेक चुनौतीको सामना गर्न सधैँ सजग र तयार रहनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीद्वारा व्यावसायिक एवं मर्यादित संगठनका रूपमा नेपाली सेनाको प्रशंसा। कञ्चनपुरको भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा बेपत्ता भएका 3 जनाको खोजी कार्य जारी। डोल्पाको दुनैसम्म केन्द्रीय विद्युत प्रसारण लाइनको परीक्षण शुरू र म्यानमारको सेनाले मंगलबार गरेको हवाई आक्रमणमा बाल बालिका सहित 100 बढ़ीको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेना हरेक चुनौतीको सामना गर्न सधैँ सजग र तयार रहनुपर्ने बताउनु भएको छ। भक्तपुर स्थित सैनिक प्रतिष्ठान खरीपाटीमा सैनिक तालिम पूरा गरेका शिक्षार्थीहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाली सेना राष्ट्रिय जिम्मेवारीलाई उत्कृष्ट ढंगबाट सम्पादन गर्दै जनताको सेवामा समर्पित हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा वातावरणमा देखा परेका जटिल चुनौतीबीच नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता भएको पनि औल्याउनुभयो। वर्तमान अवस्थामा हाम्रो मुलुक विभिन्न परिस्थितिहरूका बीच समृद्ध भविष्यतर्फ उन्मुख छ। विकास र समृद्धिका लागि नियम संगत रूपमा सुरक्षा सुदृढीकरणका लागि विकास अपरिहार्य छ। सुरक्षा चुनौतीका साथै भविष्यमा देखा पर्न सक्ने अन्य चुनौतीहरूको सामना गर्न नेपाली सेना सदैव सजग, सतर्क एवं तयार रहनेमा म विश्वस्त छु। विद्यमान राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसका सम्भावित प्रभावहरूको पूर्वानुमान गर्न सक्ने साथै त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिको सही आकलन गरी जटिल चुनौतीहरू बीच नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता हो। यस आवश्यकतालाई परिपूर्ति गर्ने सम्बन्धमा नेपाली सैनिक प्रतिष्ठानले विगत लामो समयदेखि पुर्याउँदै आएको योगदान पनि प्रशंसनीय छ। नेपाली सेनाले हासिल गरेको राष्ट्र र जनताको विश्वास कार्य सम्पादनमा स्पष्ट झल्कने प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। नेपालको इतिहासमा नेपाली सेनाले पुर्याउँदै आएको योगदानलाई सदैव स्मरण गर्दै आगामी दिनमा यसबाट प्रेरणा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले देशभित्र मात्र नभई विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा शान्तिदूतका रूपमा खटिएर विश्व शान्ति स्थापनाका लागि नेपाली सेनाले पुर्याएको योगदानले नेपाललाई शान्ति सैनिकहरूको देशका रूपमा चिनाउन सफल भएको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले विन्ध्यवासिनी कंसाकारलाई समानुपातिक सांसद पदमा निर्वाचित गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हिजोको बैठकले समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई पार्टी र सांसद पदबाट निष्कासित गरी कंसाकारलाई समानुपातिक सांसदमा निर्वाचित गर्ने निर्णय गरेको हो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले हिजो शिष्टाचार भेट गर्नु भएको छ। भेटमा उहाँहरूबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण, नेपाल भारत ऐतिहासिक सम्बन्ध, निरन्तरको सहकार्य र सीमा सुरक्षा लगायत विषयमा छलफल भएको छ। यस्तै नेपालगंज रूपैडिहा, भैरहवा सुनौली तथा दोधारा चाँदनीमा इन्टेग्रेटेड चेकपोस्ट बनाउने विषयमा समेत उहाँहरूबीच छलफल भयो। भेटमा उप प्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीको भारत भ्रमणको कार्यक्रम छिट्टै तय हुने र वर्तमान सरकारको कार्यकालमा दुई देश बीचको सम्बन्ध थप घनिष्ठ हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सीमा व्यवस्थापन र सीमा पार अपराध नियन्त्रण जस्ता संवेदनशील विषयमा समेत खुला छलफल हुनुपर्ने बताउनु भएको उप प्रधानमन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। भेटमा राजदूत श्रीवास्तवले सीमामा नियमित वारपार गर्ने नागरिकले अपराधी जस्तै व्यवहारको सामना गर्नु नपरोस् भनेर दुवै पक्ष संवेदनशील हुनुपर्ने बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अरबौं रकम देश बाहिर जानबाट रोक्ने उद्देश्यले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 लाई अघि बढ़ाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका जिज्ञासाको जवाब दिनुहुँदै मन्त्री शर्माले सुरक्षण मुद्रण सुरक्षाका हिसाबले संवेदनशील भएकाले सरकारकै नियन्त्रणमा मुद्रण प्रयोग तथा सञ्चालन गरिनु उपयुक्त हुने बताउनुभयो। यसअघि विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुँदै सांसदहरूले विधेयक देशको आर्थिक क्षेत्र सुरक्षा अन्तर्राष्ट्रिय सम्बन्धसँग समेत सम्बन्धित भएकाले संवेदनशीलतालाई ध्यानमा राख्दै महत्वका साथ विधेयकलाई अघि बढ़ाइनुपर्ने सुझाव दिनुभयो। छलफलमा सांसदहरूले स्वदेशमा सुरक्षण मुद्रण नहुँदा वर्षेनी अरबौं रकम विदेश जाने, नक्कली मुद्रण प्रयोग गर्ने जस्ता समस्या रहेकाले पर्याप्त बजेटको व्यवस्था र स्पष्ट खाका सहित विधेयकलाई महत्वका साथ अघि बढ़ाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा गणपूरक संख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन सकेन। सभाको हिजोको बैठकको विशेष समयमा सांसदहरूले सरकारी भवन निर्माण गर्दा ठूला ठूला भवन भन्दा आर्थिक भार नपर्ने गरी सरकारका कार्यालयहरूको बनावटमा एकरूपता ल्याउनु पर्ने, औपचारिक निमन्त्रणा बिनै प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा भइरहँदा देशको भूमि, सीमा, असमान सन्धि बारेमा सरकारले उचित अडान राख्न सक्नुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै पीड़ित र पीड़कलाई न्याय र सजायको निश्चितता गर्ने गरी वृहत छलफल गरेर मात्रै द्वन्द पीड़ितको विषयमा समस्या समाधान गरिनुपर्ने, महिला हक र समानताका लागि इतिहासमा योगदान दिएका योगमायाहरू जस्ता संघर्षशील महिलाहरूको संघर्ष त्यागलाई सरकारले दस्तावेजीकरण गर्दै निराश बनेका आजका पुस्तालाई प्रेरणा दिन पाठ्यक्रममा समावेश गर्नुपर्नेमा पनि सांसदहरूले ध्यानाकर्षण गराउनुभयो। काठमाडौँ उपत्यकाको फोहोर वैज्ञानिक व्यवस्थापन हुन नसक्दा बन्चरी डाँडा आसपासका बासिन्दालाई पुगेको असरबारे सरकारले स्थानीय तहसँग समन्वय गरी उचित कदम चाल्नुपर्ने सांसदहरूले सुझाव दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 3 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कृषि उपजमा आत्मनिर्भर हुन नसक्दा समस्या भोग्नु परेको बताउनु भएको छ। झापाको झिलझिलेमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले कृषि उपजमा आत्मनिर्भर हुन नसक्दा गुणस्तरहीन र विषाक्त खानेकुरा खान बाध्य हुनु परेको बताउनुभयो। अध्यक्ष ओलीले कृषिको व्यवसायीकरण र आत्मनिर्भरताका लागि दक्षिण एसियाली मुलुकबीच सहकार्यको आवश्यकतामा समेत जोड़ दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान राजनैतिक अस्थिरता अन्त्य गर्नका लागि प्रमुख दलबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेशनद्वारा हिजो काठमाडौँमा आयोजित विचार गोष्ठीमा महासचिव पोखरेलले वैकल्पिक शक्तिका नाममा ठूला दलहरूलाई कमजोर बनाउन खोजिएको भन्नुहुँदै मुलुकमा व्याप्त भ्रष्टाचार र अराजकता कम गर्न नेपाली कांग्रेस र नेकपा एमाले अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। विचार गोष्ठीमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले जनतामा निराशा बढ़दै गएकाले ठूला दलहरू मिलेर आशा जगाउने कार्य गर्नुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएशनले तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ़ाउन सरकारको ध्यानाकर्षण गराएको छ। बारले हिजो काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा एसोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले लामो समयदेखि प्रधान न्यायाधीश लगायत उच्च र जिल्लामा धेरै न्यायाधीशहरूको पद रिक्त रहेकाले तत्काल नियुक्ति प्रक्रिया अघि बढ़ाउन माग गर्नुभयो। उहाँले प्रधानमन्त्री, सभामुख लगायतको पटक पटक ध्यानाकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्ति नगरेर न्यायपालिकालाई लामो समय नेतृत्वविहीन बनाइएको आरोप लगाउनुभयो। उहाँले न्यायपालिकाको भ्रष्टाचार, विकृति, विसंगति अन्त्यका लागि तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन गर्न समेत माग गर्नुभयो। सर्वोच्च बार एसोसिएशनका अध्यक्ष हरिशंकर निरौलाले अविलम्ब प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढ़ाउन माग गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विकास निर्माणका साना र टुक्रे योजना भन्दा पनि ठूला र दूरगामी प्रभाव पार्ने रणनीतिक योजनाहरूमा केन्द्रित भएर परिणाम देखिने गरी काम गर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी बाँकेले हिजो पार्टी कार्यालय नेपालगंजमा आयोजना गरेको कार्यक्रममा मन्त्री ज्वालाले अलपत्र योजना आफ्नो प्राथमिकतामा पर्ने बताउनुभयो। उहाँले यातायात व्यवस्था कार्यालयमा अबको 4-5 महिना भित्रै लाइसेन्सको लाइन नदेखिने गरी काम हुने व्यवस्था मिलाउन लागि पनि बताउनुभयो।
राष्ट्रिय सभाको आजका लागि निर्धारण गरिएको बैठक वैशाख 4 गतेका लागि सारिएको छ। बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले 2080 साल वैशाख 4 गतेका लागि सारिएको संसद सचिवालयले जारी गरेको सूचनामा जनाइएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट सहित 11 जना विरूद्ध 5,43,31,817 रूपियाँको भ्रष्टाचार मुद्दा दायर गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट र लेखा अधिकृत गोविन्द राज उपाध्याय सहित 11 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा नगरपालिका अन्तर्गत महाकाली नदीबाट नदीजन्य पदार्थ उत्खनन सम्बन्धी ठेक्कामा भवानी कन्स्ट्रक्सन प्रालीलाई प्रत्यक्ष लाभ पाउने गरी राजस्व गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परि बेपत्ता भएका 3 जना शेर्पाको खोज तलास तथा उद्धार कार्य जारी रहेको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार चालू वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि बाटो निर्माण गर्न आवश्यक सामग्री पुर्याउने क्रममा आधार शिविरदेखि माथि क्याम्प 1 को बीचमा आइसफल क्षेत्रको दाम भन्ने स्थानमा हिउँको ढिस्कोले पुरिएर दाछिरी शेर्पा, पेम्बा तेन्जिङ शेर्पा र लाक्पा रिता शेर्पा बेपत्ता भएका हुन्। बेपत्ता भएका 3 जना इमाजिन नेपाल ट्रेक एण्ड एक्सपिडिसन प्रालीका तर्फबाट खटिएका खुम्बु पासाङ लामु गाउँपालिका 5 का निवासी हुन्। हेलिकप्टर र स्थलगत मार्गबाट तीव्र रूपमा बेपत्ताको खोजी कार्य तथा उद्धार कार्य जारी रहेको विभागले विज्ञप्ति मार्फत जनाएको छ। उक्त कार्यमा स्थानीय प्रशासन, सगरमाथा प्रदूषण नियन्त्रण समिति, हिमालयन उद्धार संघ, इमाजिन एक्सपिडिसन कम्पनी र पर्वतारोहण संचालक संघ नेपालसँग सहकार्य रहेको पनि विभागले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट हिजो थप 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। चैत 28 गते पनि 1 जनाको मृत्यु भएको थियो। हिजो 2377 जनाको परीक्षण गर्दा 121 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण काठमाडौँ उपत्यकामा 25 जना आइसोलेसन, 11 जना सघन उपचार कक्ष र 3 जना भेन्टिलेटरमा उपचाररत छन्। हाल 445 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको 9औं राष्ट्रिय सम्मेलन 7 बुँदे घोषणापत्र जारी गर्दै हिजो सम्पन्न भएको छ। घोषणापत्रमा राज्यका सबै तहमा अनुसन्धानकर्ता, नीति निर्माण तथा कार्यक्रम व्यवस्थापन बीच सुदृढ़ सम्बन्ध विकास गर्दै तथ्यमा आधारित प्रमाणलाई नीति तथा कार्यक्रममा प्रयोग गर्ने, संयन्त्रको बढ़ावा, सुदृढीकरण संस्थागत गर्ने, उच्च गुणस्तरीय स्वास्थ्य नीति र प्रणालीगत अनुसन्धानका लागि अनुसन्धान तथा शैक्षिक संस्थाबीचको आवश्यक सहकार्यलाई सुदृढ़ बनाउने, स्वास्थ्य प्रणालीका समस्यालाई नवीनतम समाधान प्रदान गर्ने, नवप्रवर्तन मुख्य अनुसन्धानलाई मूल्याङ्कन प्रवर्धन र बृहत्तर कार्यक्रमका लागि संयन्त्रको विकास गर्ने उल्लेख गरिएको छ। सम्मेलनको समापन गर्नुहुँदै उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वास्थ्य क्षेत्रको अनुसन्धानका लागि सरकारले लगानी गर्ने बताउनुभयो। उहाँले स्वास्थ्य अनुसन्धानले नै स्वास्थ्य सुधारमा प्रगति ल्याउने भन्नुहुँदै नेपालमा अनुसन्धानको काम प्रशस्त हुन नसकेको उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले स्वास्थ्य क्षेत्रको अध्ययन अनुसन्धानमा सरकारले लगानी गर्ने बताउनुहुँदै स्वास्थ्य अनुसन्धानमा बढ़ी भन्दा बढ़ी समुदायलाई सहभागी गराउनु पर्नेमा जोड़ दिनुभयो।
डोल्पाको दुनैसम्म केन्द्रीय विद्युत प्रसारण लाइनको परीक्षण शुरू गरिएको छ। रुकुम पश्चिमको त्रिवेणीबाट डोल्पाको दुनैसम्मको प्रसारण लाइनको परीक्षण हिजैदेखि शुरू भएको नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशले जनाएको छ। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिकाको गोतामबाट त्रिवेणी हुँदै डोल्पाको त्रिपुराकोटबाट सदरमुकाम दुनैसम्म परीक्षण शुरू भएको र 2 हप्ताभित्र दुनैसम्म विद्युत सेवा सञ्चालन गर्न सकिने प्रदेश कार्यालयले जनाएको छ। सवारी चालक अनुमति पत्र सहज रूपले उपलब्ध गराउन कोशी प्रदेश सरकारले यातायात व्यवस्था सेवा कार्यालय विस्तार गरेको छ। अहिले प्रदेशका 7वटा कार्यालयबाट सवारी चालक अनुमति पत्र दिने र सुनसरीको हलगड़ामा कार्यालय स्थापना गरी सवारी दर्ता गर्ने व्यवस्था मिलाइएको कोशी प्रदेश सरकारले जनाएको छ। कुमोद अधिकारीको रिपोर्ट। सवारी चालक अनुमति पत्र सहज रूपले उपलब्ध गराउन कोशी प्रदेश सरकारले मोरङ, सुनसरी, धनकुटा, उदयपुर तथा ओखलढुङ्गा जिल्लामा कार्यालय स्थापना गरी सेवा विस्तार गरेको हो। चालक अनुमति पत्र वितरण प्रणालीलाई सहज बनाउन यहीबाटै लाइसेन्स प्रिन्ट गर्ने गरी प्रदेश सरकारले बजेटको व्यवस्था मिलाउन लागेको यातायात व्यवस्था विभाग कोशी प्रदेशका महाशाखा प्रमुख गौतम राज अमात्यले बताउनुभयो। कोशी प्रदेशमा चाहिँ जम्मा 7वटा कार्यालयबाट सेवा प्रवाह भइरहेछ। आगामी आर्थिक वर्षमा चाहिँ प्रदेश सरकारबाटै प्रिन्ट गर्नको लागि बजेट विनियोजन गर्ने कार्यक्रम राखिएको छ। ब्याङ्किङ प्रणाली अलिकति नहुँदा चाहिँ सेवाग्राही अलिकति समस्या छ अनि त्यो पनि अब ब्याङ्कसँग समन्वय गरेर व्यवस्थापन गर्नलाई पहल गर्नुपर्ने देखिन्छ। विराटनगर स्थित यातायात सेवा कार्यालयबाट दैनिक 300 देखि 500 जनाले सेवा लिइरहेका छन्। कार्यालयले दैनिक 25 देखि 28 लाखसम्म राजस्व संकलन गर्दै आएको छ। दरबन्दी अनुसार कर्मचारी नभए पनि अहोरात्र खटेर सेवा प्रवाह गरिरहेको कार्यालयका सूचना अधिकृत गिरिजा पराजुलीले बताउनु भयो। साउनदेखि चाहिँ हामीले सबै चालक अनुमति पत्र पनि जारी गर्ने चाहिँ प्रदेश सरकारको निर्णय भयो। सम्पूर्ण सवारी दर्ता कामहरू यहीबाट हुन्छ। धेरै सेवाहरू चाहिँ हामी दिइरहेको छौँ। सेवा प्रवाहमा कर्मचारीको न्यून कारणले गर्दाखेरि अलिक कम भएको हो कि भन्ने महसुस भएको छ। यसपछि हामीले मन्त्रालय प्रदेश सरकारमा पनि हामीले अनुरोध गरेका छौँ। सेवा विस्तार भएसँगै प्रदेश सरकारले सबै कार्यालयमा अनलाइन सिस्टमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन लागेको छ। आगामी साउनदेखि कोशी प्रदेशका सबै कार्यालयमा अनलाइन सिस्टम लागू हुने यातायात व्यवस्था विभाग कोशी प्रदेशका अधिकृत सुभाष कार्कीले बताउनुभयो। हामीले पेपरलेस प्रणालीमा डकुमेन्टहरू चाहिँ हाम्रो अनलाइन प्रणालीमा प्रविष्ट हुन्छन्। बायोमेट्रिक लिइसकेपछि पछि नामसारी गर्नुपर्ने अवस्था आयो, सवारीको हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भने बायोमेट्रिक भेरिफाई गर्नु पर्यो। त्यतिखेर अफिस जानु पर्यो। सवारी नवीकरण गर्ने, रुट लिने, कर तिर्ने लगायतका कार्यहरू अब हाम्रो अनलाइन प्रणाली भुक्तानी सिस्टम हुन्छ, तिनीहरूसँग विभागले नै समन्वय गरेर हामीले ई पेमेन्ट गर्न सक्छौँ। यो साउनदेखि चाहिँ विभागले चाहिँ देशैभरि र हाम्रो कोशी प्रदेशले पनि अब कोशी प्रदेशभरिका 8वटा यातायात कार्यालयहरूमा जडान गरिसक्छ। यसरी आफ्नै जिल्लाबाट चालक अनुमति पत्र पाउन थालेपछि सेवाग्राही समेत उत्साहित भएका छन्। समय पनि कम लाग्ने र छिटो छरितो रूपमा सेवा पाउन थालेपछि सेवाग्राही उत्साहित भएका हुन्। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। चितवन राष्ट्र निकुञ्जको मध्यवर्ती क्षेत्रमा 2वटा गैंडा मृत अवस्थामा भेटिएका छन्। निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत मर्दी घोल स्थित नारायणी नदीको भंगालोमा एउटा र निकुञ्जको बगैमाडी सेक्टर अन्तर्गत रिउ खोलाको दक्षिण किनारमा काँसघारीमा अर्को गैंडा मृत फेला परेको हो। चितवन राष्ट्र निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले अमलटारी क्षेत्रमा करिब 7 महिनाको पोथी गैंडा मृत भेटिएको बताउनुभयो। त्यसैगरी माडीको रिउ खोला किनारमा करिब 6 महिनाको भाले गैंडा मृत फेला परेको उहाँले बताउनुभयो। मृत भेटिएका दुवै गैंडाको खाग नपलाएको तिवारीको भनाइ छ। निकुञ्जमा मृत भेटिएका 2 गैंडासँगै चालू आर्थिक वर्षमा हालसम्म 16वटा गैंडाको मृत्यु भएको उहाँले बताउनुभयो। यस वर्ष मृत भेटिएका गैंडा मध्ये 2वटा गैंडा चोरी शिकारीका कारण मरेका हुन्। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले देशको दोस्रो ठूलो शहर मण्डले नजिकैको सागिङ क्षेत्रमा मंगलबार गरेको हवाई हमलामा धेरै बालबालिका सहित 100 जना भन्दा बढ़ीको मृत्यु भएको छ। सैनिक शासनका विपक्षीहरूले आयोजना गरेको कार्यक्रममा सेनाले हवाई आक्रमण गर्दा ती मानिसहरूको मृत्यु भएको संचार माध्यमहरूले उल्लेख गरेका छन्। सागिङ क्षेत्रको एउटा गाउँमा मंगलबार हवाई आक्रमण गरेको त्यहाँको सेनाले पुष्टि गरेको छ। संयुक्त राष्ट्र संघले आक्रमणको भर्त्सना गरेको छ। युक्रेनमा पश्चिमा देशका विशेष सैनिक बल परिचालन गरिएको खुलासा भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीका अनुसार केही अनलाइनमा सार्वजनिक गरिएका दर्जनौं गोप्य दस्तावेजमा बेलायत र अमेरिका सहितका पश्चिमा देशले आफ्ना विशेष सैन्य बल युक्रेनमा परिचालन गरेको पाइएको हो। फ्रान्स, नेदरल्याण्ड जस्ता नेटो सदस्य राष्ट्रहरूले पनि आफ्ना सैन्य बल युक्रेन पठाएको दस्तावेजमा जनाइएको छ। सबैभन्दा बढ़ी सैन्य बल बेलायतबाट परिचालन भएको जनाइएको छ।
युक्रेन युद्धलाई लिएर अमेरिका र युक्रेनी उच्च अधिकारी बीच आदान प्रदान भएका दर्जनौं गोप्य दस्तावेज केही अनलाइन माध्यमले मंगलबार खुलासा गरेका थिए। गोप्य दस्तावेज चुहावटबारे छानबिन भइरहेको अमेरिकाले जनाएको छ भने बेलायतले कुनै प्रतिक्रिया जनाएको छैन। अब आर्थिक समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले विश्वव्यापी रूपमा डिजिटल विस्तारको परिप्रेक्ष्यमा नेपालको कृषि क्षेत्र पनि त्यसतर्फ उन्मुख हुन थालेको बताउनु भएको छ। कृषि मन्त्रालय, संचार मन्त्रालय, खाद्य तथा कृषि संगठन FAO र अन्तर्राष्ट्रिय विकासका लागि संयुक्त राज्य एजेन्सीद्वारा संयुक्त रूपमा आयोजित एग्रिगेट बैठकमा कृषि सचिव शर्माले सरकारले विभिन्न क्षेत्रमा प्रयोग गर्दै आएका डिजिटल नीति कृषि क्षेत्रमा पनि लागू गरेको र विस्तार हुँदै गएको बताउनुभयो। करिब 73% किसानले स्मार्टफोनको प्रयोग गर्नु कृषि क्षेत्रको प्रवर्धनका लागि सुनौलो अवसर रहेको उल्लेख गर्दै कृषि सचिव शर्माले मूल्य निर्धारण, बिउ बिजन, मल, अनुदान, वातावरणीय जोखिम लगायतका समस्यालाई डिजिटलाइजेसनले न्यूनीकरण गर्न सकिने पनि बताउनुभयो। त्यस कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले किसानलाई इन्टरनेटको पहुँचमा विस्तार गरी उत्पादकत्व वृद्धि गर्नु आजको आवश्यकता रहेकोमा जोड़ दिनुभयो। कृषि मन्त्रालयका सहसचिव सबनम शिवाकोटीले किसानको मुख्य समस्या उत्पादनको मूल्य निर्धारण रहेकाले प्रविधिमा आबद्ध गराई सही सूचना प्राप्त गराई समस्या मुक्त गर्न मन्त्रालयले पहल गरिरहेको बताउनुभयो। कार्यक्रममा खाद्य तथा कृषि संगठन FAO का प्रतिनिधि केन सिमिजुले कृषि क्षेत्रमा युवाको सहभागिता आवश्यक रहेको बताउनुभयो। केही दिनदेखि ओह्रालो लाग्दै गएको शेयर बजार बुधबार 92 भन्दा बढ़ी अंकले बढ़ेको छ। वैशाखदेखि बैंक तथा वित्तीय संस्थाको ब्याज दर केही घट्ने भएपछि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा त्यसको प्रभाव देखिएको हो। नेप्से परिसूचक बुधबार 92.22 अंकले बढ़ेर 1963.55 अंकमा पुगेको छ। पाल्पा रामपुरका महिलाहरू अहिले आयमूलक क्षेत्रमा सक्रिय हुन थालेका छन्। साँझ बिहान घरको कामधन्दा सकाएर दिउँसोको समय सदुपयोग गर्दै आमदनीको स्रोत जुटाउन रामपुरका महिलाहरू अहिले आलु चिप्स बनाउन र बजारमा बिक्री गर्न व्यस्त बनेका छन्। रामपुर नगरपालिकाको वडा नम्बर 6 मा विजयपुर चिप्स उत्पादन लघु उद्यम व्यवसाय समूह मार्फत आलु चिप्स उत्पादन तथा बिक्री वितरण भइरहेको स्थानीय विमला देवी ढकालले बताउनुभयो। 2 वर्ष अघि त्यहाँका महिलाले रामपुर नगरपालिका मार्फत गरीबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सिपमूलक तालिम पाएपछि व्यावसायिक उत्पादन शुरू गरेको पाल्पाबाट पत्रकार सुशीला रेग्मीले बताउनु भएको छ। आर्थिक समाचारका साथमा सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा हिमालयन शेर्पा क्लबले एपीएफ क्लबलाई हराएको छ। च्यासल मैदानमा बुधबार भएको खेलमा हिमालयनले एपीएफलाई 5-3 गोल अन्तरले हराएको हो। खेलको 8औं मिनटमा सुदीप श्रेष्ठले गोल गर्दै हिमालयनलाई शुरुआती अग्रता दिलाएका थिए। खेलको 24औं मिनटमा सत्यम शर्माले गोल गर्दै हिमालयनलाई 2-0 को अग्रता दिलाए। 28औं मिनटमा सत्यमले व्यक्तिगत दोस्रो गोल गर्दै हिमालयनलाई 3-0 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा अर्माड विमोडले गोल गर्दै एपीएफलाई 3-1 को स्थितिमा ल्याए। खेलको 47औं मिनटमा सनी श्रेष्ठले गोल गर्दै एपीएफलाई 3-2 को स्थितिमा ल्याए। खेलको 63औं मिनटमा प्रदीप लामाले गोल गर्दै एपीएफलाई 3-3 को बराबरीमा ल्याए। खेलको 75औं मिनटमा अबायोमी फाकुलाले गोल गर्दै हिमालयनलाई 4-3 को अग्रता दिलाए। त्यसपछि खेलको 89औं मिनटमा विश्वास श्रेष्ठले गोल गर्दै हिमालयनलाई 5-3 को जित दिलाए। हिमालयनको यो दोस्रो जित हो। हिमालयन 8 खेलमा 9 अंक जोडेर 10औं स्थानमा कुदिएको छ। एपीएफको यो तेस्रो हार हो। एपीएफ 8 खेलमा 11 अंक जोडेर 8औं स्थानमा रहेको छ। अर्को खेलमा संकटा क्लबले न्युरो टिम एनआरटीलाई हराएको छ। संकटाले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको हो। खेलको 22औं मिनटमा जुनियर एनके गुलले गोल गर्दै संकटालाई शुरुआती अग्रता दिलाएका थिए। खेलको 37औं मिनटमा मनिष डाँगीले गोल गर्दै संकटालाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 62औं मिनटमा एनआरटीका निकोल सेजिङले गोल गरे पनि संकटा 2-1 ले विजयी भयो। संकटाको यो तेस्रो जित हो। संकटाले 8 खेलमा 12 अंक जोडेको छ। संकटा 7औं स्थानमा उक्लिएको छ। एनआरटीले 8 खेलमा 6 अंक जोडेको छ। चौथो हार बिहोरेको एनआरटी 11औं स्थानमा रहेको छ। शहीद स्मारक ए डिभिजन क्लब चर्च बॉयज युनाइटेडले बाल गोपाल महर्जनलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। चर्च बॉयजले बुधबार महर्जनलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। ए लीगको नवप्रवेशी क्लब चर्च बॉयजले यस सिजनको लीगका लागि महर्जनलाई मुख्य प्रशिक्षक नियुक्त गरेको हो। नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक महर्जनको यो तेस्रो ए लीग क्लब हो। यसअघि उनले मनाङ मर्स्यान्ती क्लब र 3 स्टारको टोली सम्हालिसकेका छन्। मुख्य प्रशिक्षक प्रदीप हुमागाईले क्लब छाडेपछि मुख्य प्रशिक्षक विहीन रहेको थियो।
अझै अब मौसम आज लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदलिरही कोशी बागमती मधेस लुम्बिनी र सुदूरपश्चिमका तराई भागका केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 13.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 73%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाली सेना हरेक चुनौतीको सामना गर्न सधैँ सजग र तयार रहनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्रीद्वारा व्यावसायिक एवं मर्यादित संगठनका रूपमा नेपाली सेनाको प्रशंसा। कञ्चनपुरको भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा बेपत्ता भएका 3 जनाको खोजी कार्य जारी। डोल्पाको दुनैसम्म केन्द्रीय विद्युत प्रसारण लाइनको परीक्षण शुरू र म्यानमारको सेनाले मंगलबार गरेको हवाई आक्रमणमा बाल बालिका सहित 100 बढ़ीको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।